यदि हजुरहरू पनि फाइनान्स कम्पनीमा लगानी गर्न त चाहनुहुन्छ तर कुन फाइनान्स कम्पनीमा लगानी गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ भने आजको भिडियो चाहिँ हजुरहरूकै लागि हो। आजको भिडियोमा चाहिँ म हजुरहरूको सामु टप 7 फाइनान्स कम्पनीहरूको लिस्ट लिएर आएको छु। यो लिस्ट चाहिँ मैले कम्पनीहरूले आर्थिक वर्ष 2077-78 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार कुन कम्पनीले चाहिँ बढी बोनस दिन सक्छ त्यसको आधारमा चाहिँ यो कम्पनीहरूको लिस्ट बनाएको छु। त्यसकारण चाहिँ हजुरहरूले यदि यो कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने यो कम्पनीको अरू फ्याक्टरहरूलाई चाहिँ एकदम राम्रोसँग फन्डामेन्टल एनालिसिस गरेर मात्र लगानी गर्नु होला। र साथै यो भिडियोभन्दा अगाडि चाहिँ मैले टप 7 डेभलपमेन्ट ब्याङ्क, टप 7 कमर्सियल ब्याङ्क, टप 7 माइक्रो फाइनान्स कम्पनीहरूको पनि लिस्ट लिएर आएको छु। यदि हजुरहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्क दिनेछु। र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला। मैले चाहिँ यहाँ स्क्रिनमा मेरो लगानीको डाटा एनालिटिक्स सफ्टवेयर ओपन गरेको छु र यहाँ चाहिँ मैले सेक्टरमा फाइनान्स सिलेक्ट गरेको छु। यसै गरी हामीहरूले फाइनान्स कम्पनीहरूको आर्थिक वर्ष 2077-78 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार हामीहरूले कुन फाइनान्स कम्पनीले बढी बोनस दिन सक्छ त्यसको आधारमा चाहिँ 7वटा कम्पनीहरू छुट्याउनेछौँ। अब यहाँ चाहिँ मैले केही क्राइटेरियाहरू लेखेको छु, जस्तै कम्पनीको प्राइस, अहिले यो भिडियो बनाउँदाखेरि कम्पनीको कति प्राइस चलिरहेको छ त्यो प्राइस चाहिँ हामीले चेक गर्नेछौँ। यसै गरी कम्पनीको इपिएस, पी रेसियो, रिटर्न अन इक्विटी, बुक भ्याल्यु र डिस्ट्रिब्युटेबल इपिएसको आधारमा चाहिँ हामीहरूले कुन कम्पनीले बढी डिभिडेन्ड दिन सक्छ त्यसको आधारमा चाहिँ 7वटा कम्पनी छुट्याउनेछौँ। अब यहाँ चाहिँ मैले कम्पनीको अरू फ्याक्टर जस्तै कम्पनीको पेड अप क्यापिटल रिजर्भ यस्तो कुराहरू चाहिँ मैले लिएको छैन। अब त्यो कुराहरू चाहिँ हजुरले आफै कम्पेयर गरेर फन्डामेन्टल एनालिसिस गरेर मात्र लगानी गर्नु होला। अब यो भिडियोमा देखाएको लिस्ट अनुसार चाहिँ हजुरले लगानी गर्नुपर्छ भन्ने छैन। यदि हजुरले चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने आफ्नो रिसर्च गरेर लगानी गर्नु होला। अब यहाँ चाहिँ मैले कम्पनीको डिस्ट्रिब्युटेबल इपिएसलाई चाहिँ एरेन्ज गर्नेछु। कुन कम्पनीले बढी बोनस दिन सक्छ त्यो कम्पनीलाई नम्बर 1, त्यसै गरी नम्बर 2, नम्बर 3 गरेर चाहिँ यो डाटाहरूलाई चाहिँ एरेन्ज गर्नेछु। र यहाँ चाहिँ मैले डाटाहरू एरेन्ज गरिसकेको छु। अब यहाँ चाहिँ नम्बर 1 मा हेर्ने भने यता साइडको नम्बरलाई चाहिँ हजुरहरूले इग्नोर गर्नु होला। यहाँ चाहिँ नम्बर 1 मा मन्जुश्री फाइनान्स लिमिटेड परेको छ। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1268 रुपिज रहेको छ। यसै गरी कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ 58.84 रहेको छ। यसै गरी कम्पनीको पी रेसियो चाहिँ 21.55 रहेको छ। अब हामीहरूले चाहिँ कम्पनीको पी रेसियो चाहिँ 20 भन्दा कम भयो भने अन्डर भ्याल्युड भनेर मान्न सकिन्थ्यो, तर यो चाहिँ अब 20 भन्दा थोरै, यति धेरै माथि पनि होइन, थोरै माथि छ। यदि हजुरले चाहिँ यो कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने अहिलेको समयमा यो कम्पनी चाहिँ त्यस्तो ओभर भ्याल्युड चाहिँ भएको छैन भनेर हामीले चेक गर्न सक्छौँ। यसै गरी कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 32.78 रहेको छ। यो चाहिँ एकदमै राम्रो मान्न सकिन्छ हामीले, किन भन्दा रिटर्न अन इक्विटी कम्पनीको जति धेरै भयो त्यति राम्रो हुन्छ। यसै गरी कम्पनीको बुक भ्याल्यु चाहिँ 179.53 रहेको छ। अब कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस हेर्ने हो भने 50.3 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 50.3% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले बुझ्न सकिन्छ। अब कम्पनीले एक्चुअलमा कति पर्सेन्ट डिभिडेन्ड दिन्छ भन्ने कुरा कम्पनीले बोनस एनाउन्स गरिसकेपछि मात्र थाहा हुने कुरा हो, तर क्यापेसिटी चाहिँ 50.3% को राख्यो। तपाईँले लगानी गर्दै हुनुहुन्छ भने कम्पनीको पहिलाको डिभिडेन्ड हिस्ट्री पनि चेक गर्नु होला। एभरेजमा कति पर्सेन्ट डिभिडेन्ड दिएको छ, लास्ट इयर कति पर्सेन्ट डिभिडेन्ड दिएको छ, त्यो सबै कुराहरू चेक गरेर मात्र लगानी गर्नु होला। यसै गरी दोस्रो नम्बरमा रहेको छ रिलायन्स फाइनान्स लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस चाहिँ 743 रहेको छ र साथै कम्पनीको इपिएस चाहिँ 14.91 रहेको छ। कम्पनीको पी रेसियो हेर्ने हो भने 49.83 रहेको छ। यो चाहिँ एकदमै ओभर भ्याल्युड भनेर हामीले भन्न सकिन्छ। र यसै गरी कम्पनीको रिटर्न अन इक्विटी ठिकै भनेर हामीले भन्न सकिन्छ, 10.67 रहेको छ। यसै गरी कम्पनीको बुक भ्याल्यु चाहिँ 139.81 रहेको छ। र साथै कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस हेर्ने हो भने 16.95 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 16.95% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले बुझ्न सकिन्छ। यसै गरी थर्ड नम्बरमा रहेको छ गुडविल फाइनान्स कम्पनी लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 970 रुपिज रहेको छ। यसै गरी कम्पनीको इपिएस हेर्ने हो भने 21.12 रहेको छ। कम्पनीको पी रेसियो हेर्ने हो भने 46.4 रहेको छ र साथै कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 9.16 रहेको छ। यसै गरी कम्पनीको बुक भ्याल्यु हेर्ने हो भने 230.52 रहेको छ। बुक भ्याल्यु चाहिँ एकदमै राम्रो छ भनेर हामीले भन्न सकिन्छ। र साथै कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस हेर्ने हो भने 15.82 रहेको छ। यसैको आधारमा चाहिँ कम्पनीले 15.82% सम्मको डिभिडेन्ड दिन सक्छ भनेर हामीले यहाँदेखि अनुमान लगाउन सक्छौँ। अब योभन्दा एक्चुअलमा चाहिँ कति दिन सक्छ त्यो कुरा चाहिँ फरक पर्छ। यसै गरी फोर्थ नम्बरमा रहेको छ गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स कम्पनी लिमिटेड। यो कम्पनीको मार्केट प्राइस चाहिँ अहिले 714.8 रहेको छ। यो कम्पनीको इपिएस हेर्ने हो भने 11.8 रहेको छ। साथै कम्पनीको पी रेसियो हेर्ने हो भने 60.58 रहेको छ। कम्पनीको रिटर्न अन इक्विटी 7.48 रहेको छ र बुक भ्याल्यु हेर्ने हो भने 157.83 रहेको छ।
कम्पनीको डिस्ट्रिब्युटेबल इपिएसको आधारमा हेर्ने हो भने कम्पनीले चाहिँ 13.14% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले यहाँदेखि बुझ्न सक्छौँ। यसै गरी 5th नम्बरमा रहेको छ आइसिएफसी फाइनेन्स लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1068.9 रहेको छ। इपिएस हेर्ने हो भने चाहिँ कम्पनीको 19.16 रहेको छ भने यसै गरी कम्पनीको पी रेसियो हेर्ने हो भने 55.79 रहेको छ। यो कम्पनी पनि अब अन्डर भ्याल्युड त छैन, ओभर भ्याल्युड नै भइसकेको छ। अब यसै गरी कम्पनीको रिटर्न अन इक्विटी हेर्ने हो भने 12.51 रहेको छ। साथै बुक भ्याल्यु हेर्ने हो भने 158.17 रहेको छ। कम्पनीको डिस्ट्रिब्युटेबल इपिएसको आधारमा चाहिँ कम्पनीले 12.54% सम्मको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले यहाँदेखि बुझ्न सकिन्छ। यसै गरी 6th नम्बरमा रहेको छ गुर्खाज फाइनेन्स लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 1268 रहेको छ। यसै गरी कम्पनीको इपिएस चाहिँ 23.26 रहेको छ। कम्पनीको पी रेसियो हेर्ने हो भने 54.51 रहेको छ र कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 11.53 रहेको छ र कम्पनीको बुक भ्यालु हेर्ने हो भने 201.67 रहेको छ। यो बुक भ्यालुलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ। यसै गरी कम्पनीको डिस्ट्रिब्युटेबल इपिएसको आधारमा हेर्ने हो भने कम्पनीले चाहिँ 11.93% लगभग 12% सम्मको डिभिडेन्ड दिन सक्छ भनेर हामीले यहाँदेखि बुझ्न सक्छौँ। यसै गरी लास्ट नम्बर 7th नम्बरमा रहेको छ सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेड। यो कम्पनीको अहिलेको मार्केट प्राइस 730 रुपियाँ रहेको छ। यसै गरी कम्पनीको इपिएस चाहिँ 12.39 रहेको छ। कम्पनीको पी रेसियो हेर्ने हो भने अहिलेको मार्केट प्राइस अनुसार 58.92 रहेको छ। साथै कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 9.13 रहेको छ। यसै गरी कम्पनीको बुक भ्यालु 145.86 रहेको छ भने कम्पनीको डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 11.43 रहेको छ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला ताकि आगामी दिनहरूमा आउने यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।